रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुराका प्रायोजक रहेको छ रोलिङ कर्मशील विदेश। रोलिङ कर्मशील विदेश एउटा मोबाइल एप हो जो वैदेशिक रोजगारमा गइसकेका युवाहरूलाई अथवा श्रमिकहरूलाई कुनै समस्या परेको छ, कुनै गुनासो छन्, कुनै म्यान पावरले भने जस्तो तलब सुविधा अथवा कन्ट्र्याक्टमा भए जस्तो व्यवस्था भएको छ कि छैन, ती सबै कुराहरू यदि पाइएको छैन भने तपाईले रोलिङ कर्मशील मोबाइल एप आफ्नो मोबाइलमा डाउनलोड गरी त्यहाँ गुनासो टिपाउन सक्नुहुनेछ। तपाईहरुको गुनासो समस्या हामी समाधान गर्नेछौँ, सम्बन्धित निकायमा पुर्याई त्यो समाधान गर्नेछौँ। सँगसँगै कार्यक्रम रोजगारीका कुरा विशेष गरी श्रमिक जो वैदेशिक रोजगारमा गएका श्रमिकलाई लक्षित पारेको कार्यक्रम हो। यो कार्यक्रममा वैदेशिक रोजगारमा पुगेका श्रमिकहरूको सफलता, दुःख, सङ्घर्ष अनि फर्किसके पछाडि उनीहरूले देखेका सपना पुरा भए कि भएनन् ती सबै देखाउनेछौँ। सम्बन्धित निकायका सरकारी, गैर सरकारी विभिन्न तह तबकाका व्यक्तिहरूको विचार, धारणा र अन्तर्वार्ता पनि प्रस्तुत गर्दछौँ। आजको कार्यक्रम एकदमै विशेष रहनेछ, कारण आज हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। एकजना विदेशी नागरिक हुनुहुन्छ, थाहा मोहम्मद, जो हार्वर्ड विश्वविद्यालयबाट बिजनेस प्रोग्राममा आफ्नो विद्यावारिधि अथवा त्यसमा चाहिँ आफ्नो दक्षता हासिल गर्नुभएको छ। सँगसँगै उहाँ मास्टर ग्रुप अफ कम्पनीजको जनरल म्यानेजर हुनुहुन्छ, बोर्ड अफ एडभाइजरी पनि हुनुहुन्छ। उहाँ यति बेला नेपालमा हुनुहुन्छ। नेपाली श्रमिकहरू वर्षेनी सयौँको सङ्ख्यामा अथवा अहिले त ठुलो सङ्ख्यामा उहाँले लगिराख्नु भएको छ। नेपालीहरूलाई कतारमा अथवा अन्य गल्फ मुलुकमा हेर्ने दृष्टिकोण कस्तो छ? उहाँको विशेष गरी फोकस कतारमा रहेको छ। कतारमा विभिन्न कम्पनीहरूमा नेपालीहरूलाई लगेर काम गराइराख्नु भएको छ। नेपालीहरू कस्ता छन् काम गर्नमा, उनीहरूले के सिक्नुपर्छ, नेपालबाट श्रमिकहरू लाँदाखेरि कुनै कानुनी झन्झट अथवा समस्या छन् कि छैन, आज हामीले उहाँसँग विशेष अन्तर्वार्ता गरेका छौँ। आजको यो अन्तर्वार्ता हामीले आउटडोर सुट गरेका छौँ। होटल याकेनेटीमा गरिएको यो अन्तर्वार्ता अबको क्रम। नमस्कार, आज हामीसँग एउटा विशेष अतिथि हुनुहुन्छ, थाहा मोहम्मद, जो मास्टर ग्रुपका जनरल म्यानेजर हुनुहुन्छ। यति बेला उहाँ नेपालमा हुनुहुन्छ। विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूले नेपाली श्रमिकबाट के सिक्नुपर्छ, के जान्नुपर्छ अथवा के अवसरहरू छन्, नेपाली श्रमिकलाई विदेशमा हेर्ने नजरिया कस्तो छ, कतारमा विशेष गरी नेपाली श्रमिकलाई कसरी लिइन्छ, नेपालीहरूको विश्व बजारमा, श्रम बजारमा माग र आवश्यकता कस्तो छ, यसको विषय सँगसँगै उहाँ यति बेला नेपालमा हुनुहुन्छ। नेपाललाई उहाँले कसरी हेरिराख्नु भएको छ, नेपाली श्रमिकसँग लामो समयदेखि काम गरिराख्नु भएको छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। सर, वेलकम टु सो। थ्याङ्क यू। गुड मर्निङ एभ्रिवान। नमस्कार। सर, फर्स्ट अफ अल, I just want to ask you about the master company where you are general manager. Tell me something about your company, sir, so that our Nepali people can understand. We have a retail group based in Qatar. Yes. We have our hypermarkets, department stores, retail outlets, etc. We have been recruiting people ever since we started our operations almost 11 years back, and we have had a good population of our people from Nepali community, and who have been doing really well, who were all responsible for the success we have had today. I have got a lot of great performers in my team from Nepal, so I have always had high regards. We have done a lot of recruitments from here over the last 11 years, but I am personally visiting Nepal for the first time. So I have always felt that Nepali people are very hardworking, very committed, and very honest. But one more thing which I learned from my visit this time is that they are excellent. They are second to none as far as customer service is concerned. This is from my personal experience. I have had
with the places where I have stayed here, with the people I have interacted from the restaurants, from anywhere, even with a normal common man, they have a the hospitality nature, the nature to greet the customer, greet their guests, and treat them well. So this is something which I find so much exciting, and I feel that this place has a lot to offer in the coming days of expansion in different parts of the world. How does Qatari labor market perceive the Nepali workers, sir? Like I have told you, we have always had a feeling that they are hardworking, committed, and sincere. But I think now maybe with the constant training and all given by the institutions here, they are doing really well in service also now. So usually, the Asian people are considered in the labor market mainly for unskilled or semi-skilled work. But I think with the kind of training and imparted on them, they could grow up as well. So you mean to say that like Qatari companies, Qatari peoples, they are happy with Nepali workers? Definitely. Otherwise, I don't think Nepali community would have become the second biggest expat community over the last few years. They have grown up, and their number of people in different areas have increased. In coming decades, how do you think that Nepali workers will work, or what kind of opportunity they will get in Qatar market, sir? Yeah, the new decade has already started with the preparations for the World Cup. So in 1 year time, we are expecting the biggest, sporting festival coming to our part. And Nepali community, along with all other expat community, have played a significant role in making Qatar ready for this program. And in the coming days also, yes, in terms of the constructions may have been over, but in other areas like facility management and all, more and more significant contribution would be expected. And it is not stopping with the World Cup. After that, the Qatar National Vision of 2030 is there, which has a lot of infrastructure development coming in. We are planning to set up the Asian Games, conduct the Asian Games again, host the Asian Games in 2030. So, there will be one after the other. The country is looking for much more development and, improvement in the way in which it is. So, Qatar wants to be a place where the world will be looking forward to, and we are doing a lot of development initiatives. And obviously, as a significant community, Nepali community would also play a significant role. That's what I believe. You are working in the retail sector for a long time. You have a good experience. What do you think that the Nepali workers, they have do you think that they have a good future in retail industry? Definitely, with the retail, now everything. How they can secure their future in retail industry? Because one thing which we need to understand is that everywhere there is digitalization, or machines are taking over. But some areas where human value would always stay is in the service which we provide to the customer, the real feel and the explain. In this area, once with the focus I have seen in the people whom I have interacted here with, if we focus on customer service, understanding the customer, listening to the customer, definitely there is a bright future for the Nepali community, as well as for any community which is trying to excel in this field. And to add, even though I had a retail group, I have a consulting responsibility with a holding company, which is called Vadhanan Holding, which is into diversified businesses. In any of these areas and different companies which we are working, all these places, we have a significant contribution from Nepali, our employees. For betterment, sir, what kind of training or what kind of things Nepali workers need to take like a training, or any things they need to take training or training would always vocational training or something? Yeah, training would always help, but right now the areas wherein most of the Nepali community is present in Qatar is in unskilled and semi-skilled area. So from there, there can be a progress definitely with good kind of quality education. Any orientation or additional training they need to take? Like you just visited and you just recruit some Nepali workers. What did you find? No, what is the lacking point? Lacking point is something wherein they need to, from this semi-skilled and unskilled, they need to go to more areas wherein the continuous learning never stops. And once they get a job in Qatar, or for that matter any country, they need to learn from the job and try to progress within the career. Instead of staying in the same level for many years, they need to learn what is required to make them do well in the next level. So that will help. I have seen many of the people doing a lot of hard work,
So if they can continuously learn and do a little bit of smart work, they can grow up in the career level too. What is your experience with Nepali recruiting agency? You are working with Deluxe and all this. No, we have had. What is your experience? We always look at having long-term relationship with our agents, be it in Nepal or be it in any parts of the country, and we have got some amazing support from the agents here, and we have been consistently dealing with them for last almost 10 years. So which means that it is not that we recruit from some place and we leave them. We think that any member who is coming from any country is like a family member. So for that matter, we need to have recruiters or agents who are explaining everything regarding the job to the employees. We are expecting these agents to support them, so that because a person is coming to a new country, he's not aware of the. So I have got some of these experiences where. Are you consulting with your agencies about this one? Yeah, well, we have a long-term association and they understand as well. Okay. And they explain the matters clearly to the employee, because of which they find it comparatively easy. For any person, a change is a little difficult thing. For a person who has moved away for the first time from his country, he will obviously be having a lot of question marks and doubts. So a good agent who is having a regular association with the company definitely will be explaining the pluses, the difficulties, the challenges he is going to face, and it will be like a good kind of orientation. And this is something which the reason why we continue with the same agents as well. You are hiring people from Nepal from long time. Are you feeling any government policies, Nepali government policies, which is troubling you, which is like irritating you, or there is something which we need to change, like from the government side? Obviously things have changed over the last couple of years, almost couple of years, because of the disease and the corona restrictions and all. But other than that, we need to see ways in which we can speed up the this whole recruitment process. Usually currently with all the processes which are, I'm not saying from which government side or something, but what is happening is a person is recruited, it takes minimum 3 to 4 months for the person to reach the destination where he has to reach. So this is a long waiting time, and for a person who is planning to move to another place, this gap period is something wherein his income also will not be stable, and he will have to prepare a long time, and he has to wait for a long time. If things can be done to improve this process and speed up this process, then it will be much easier, both from the Qatari side as well as from Nepal side. My last question, sir. What is the further potential for a Nepali worker in Qatar, sir? Definitely, when a country is developing, which is still into development, definitely the requirement will be more. It will be a matter of who is doing well, and as for the last so many years, the effort and hard work by the Nepali community there has created a trust in the mind of the employers in Qatar. So definitely in the future also, if you are learning continuously and improving on your whatever good work you have done, definitely Nepali community will have a stronger presence in Qatar itself. Okay, thank you so much for your precious time and valuable words. Thank you so much, sir. It's my pleasure talking to you, as well as receiving the hospitality of this amazing country. You have got a very beautiful country, and with a lot of very good minded people. Thank you very much. Thank you, sir. आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईले विभिन्न प्लेटफर्म मार्फत सुनि अनि हेरिराख्नु भएको छ। तपाईले हामीलाई bigunews.com, अर्थरोजगार.com, विभिन्न रेडियोको प्लेटफर्म मार्फत हामीलाई सुनिराख्नु भएको छ। पर्यावरण एफएम 104.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। सँगसँगै हामीलाई रेडियो नेसन 103.9 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। रेडियो हिमालयबाट सुनिराख्नु भएको छ। त्यसैगरी हाम्रो पात्रो मार्फत पनि हामीलाई हेरिराख्नु भएको छ। अर्थरोजगार.com, bigunews.com मा हामीले भिडियो सामग्री पनि प्रस्तुत गर्नेछौँ। काष्ठमण्डप टेलिभिजन लगायत विभिन्न प्लेटफर्म मार्फत तपाईले हामीलाई यति बेला प्रत्यक्ष रूपमा हेरि अनि सुनिराख्नु भएको छ। तपाईले यो कार्यक्रम हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, अब हामी एउटा अर्को अन्तर्वार्ता, विशेष अन्तर्वार्ता र विशेष कुराकानी प्रस्तुत गर्दैछौँ राम राजा गौतमसँग। राम राजा गौतम फियोनाका अध्यक्ष हुनुहुन्छ, जो वैदेशिक रोजगारमा जानु पूर्व चाहिँ तालिम दिने, ओरिएन्टेसन दिने संस्थाको
महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले प्रश्न गरेका छौँ, तपाईँहरू सर्टिफिकेट किन बेच्नुहुन्छ, किन तपाईँहरूले गतिलोसँग तालिम दिनुहुन्न, तालिम दिएको भए किन श्रमिकहरू अलपत्र परिरहेका छन्, ती र यस्तै प्रश्नहरू गरेका छौँ। अबको क्रममा राम राजा गौतमसँग गरिएको यो विशेष अन्तर्वार्ता। सर, कार्यक्रम रोजगारीका कुरामा तपाईँलाई स्वागत छ। सर, यो फियोना जुन तपाईँ संस्थाको नेतृत्व गरिराख्नु भएको छ, यो फियोनाले के काम गर्छ अनि यसले अहिले कसरी काम गरिरहेको छ? तपाईँ एउटा महासङ्घको नेतृत्व गरिराख्नु भएको छ, तपाईँको अन्तरमा कतिवटा सङ्घ संस्थाहरू छन्? अलिकति योबाट सुरु गरौँ न सर। यो चाहिँ फियोना भन्नाले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई दिने तालिम, अब पूर्व प्रस्थान अघिको तालिम सञ्चालन गर्ने संस्थाहरूको छाता सङ्गठन हो र यसले हाललाई चाहिँ सङ्घीय हाम्रो रूपान्तरणसँगै सबै प्रदेशमा चाहिँ यो तालिम यो प्रादेशिक सङ्गठनहरू गठन गरिरहेका छौँ अहिले र सबै संस्थालाई एउटै छातामा राखेर यसको तालिमको गुणस्तरमा र व्यावसायिक रूपमा हामीले जुन गर्नुपर्छ तालिमको प्रदान गर्ने कुरामा एउटा गुणस्तरीय तालिम दिने भन्ने कुरामा चाहिँ हामी प्रशिक्षणहरू पनि अहिले सञ्चालन गरिरहेका छौँ। कतिवटा जति संस्थाहरू छन् तपाईँको? हाम्रो यसको टोटल 140वटा संस्थाहरू छन् र यसमा सम्पर्कमा अभिमुखीकरण दिने संस्थाहरू नै 140वटा छ र त्यसमा चाहिँ 125-26वटा हाम्रो सम्पर्कमा जति संस्थाहरू हामीले आबद्ध गरेका छौँ। तपाईँहरूले तालिम चाहिँ एउटा श्रमिक विदेश जानलाई सम्पूर्ण तयारी सके पछाडि दिनुहुन्छ होइन? हजुर। तपाईँहरू त्यहाँनिर चुक्नु भयो जस्तो लाग्दैन तपाईँहरूलाई? यस विषयमा किन मैले यो प्रश्न गरिरहेको छु भन्दाखेरि उसको भिसा आइसकेका हुन्छ, टिकट आइसकेका हुन्छ, ऊ जानलाई एक दुई घन्टा बाँकी भएको बेला पनि यो ट्रेनिङ लिइराखेका सूचनाहरू आइरहेका छन्। तपाईँहरू पोलिसी मेकिङमा चुक्नु भएको जस्तो लाग्दैन तपाईँहरूलाई? यस विषयमा हामीले पहिलादेखि नै सुरुको बेलादेखि नै ऐन बनाउने बेलादेखि नै हामीले यसको विषयमा आवाज उठाइरहेको हो र पहिला चाहिँ त्यस्तो सिस्टम थिएन। जब फेम्स भएपछि यसले झन् बढी संस्थागत रूपमा चाहिँ पायो। के भने वैदेशिक रोजगारमा जाने मान्छेलाई स्वैच्छिक रूपमा चाहिँ म पूर्व प्रस्थान तालिम लिएर जानेर बुझेर जाने चाहिँ प्रावधान चाहिँ फेम्समा अनलाइन सिस्टम गरिसके पछाडि यो समस्या सुरु भयो। किन अब वैदेशिक रोजगारमा पठाउने संस्थाहरूको भनाइमा चाहिँ यो जो पनि तालिम लिने तालिम मात्र लिएर पैसा खर्च गर्ने स्थिति हुन्छ। जो वैदेशिक रोजगार जाने उसले मात्र लिन पाओस्, त्यो कारणले चाहिँ यो तालिम चाहिँ पूर्व प्रस्थान गर्ने बेला मात्रै दिउन् भन्ने कुरा रह्यो। तर हामीले चाहिँ आम नागरिकले यस विषयमा वैदेशिक रोजगार सम्बन्धी जानकारी हुनुपर्छ र यो वैदेशिक रोजगार जाने उसको चोइसको विषय रहनुपर्छ र तालिम पनि चोइसको विषय होस् भनेर चाहिँ हामीले माग गरिरहेको हो। र यो विषयमा चाहिँ अब धेरैचोटि हामीले चाहिँ भेट्ने, अब त्यहाँ गएर चाहिँ पत्रचार गर्ने धेरैचोटि गर्दाखेरि पनि भइरहेको छैन। यो देख्दा एकदमै सरल, एकदम सामान्य लाग्छ है ओरिएन्टेसन सेन्टर भनेको, तर बडो महत्त्वपूर्ण र बडो संवेदनशील क्षेत्रको रूपमा मैले चाहिँ लिने गरेको छु। विशेष गरेर किन मैले यो प्रश्न गरिराखेको छु भन्दाखेरि लास्ट आवरमा मात्र ओरिएन्टेसन सेन्टर जाने एउटा चाहिँ बानी परिसकेको छ। यो किन भइरहेको छ यस्तो बानी? यो बानी भन्दा नि यो हाम्रो नियमै यस्तै छ। यसमा जानुभन्दा पहिला 2 दिनको तालिम लिएपछि मात्रै चाहिँ श्रम स्वीकृति तालिम के दिनुहुन्छ भन्नुहोस् त? यसमा हामीले वैदेशिक रोजगारमा उहाँलाई सुरक्षित हुने, अब अहिले चाहिँ यो कागजपत्रहरूको जानकारी, विमान स्थल प्रयोग, विदेशको बसाइलाई कसरी सहज बनाउने, कसरी चाहिँ त्यहाँ विभिन्न दुर्घटना या कानुनको विषयमा त्यहाँका संस्कृति, त्यहाँको कार्य वर्कसप कम्युनिकेसनहरू, त्यहाँका सहयोगी निकायहरू, यी बारेमा चाहिँ हामीले चाहिँ बृहत रूपमा चाहिँ क्लास लिन्छौँ। तपाईँले अहिले भन्नुभयो नि रामराजा सर कि हामी सुरक्षित आप्रवासको लागि तालिम अथवा चाहिँ विदेश जानुभन्दा अगाडिको तयारी अथवा गइसके पछाडिको तयारी, तपाईँहरूको तालिम त फेल भयो नि है? किनभने हजारौँ श्रमिकहरू तपाईँहरूले राम्रोसँग तालिम दिनुभएको भए त अलपत्र बिजोग अनिखेर हाहाकार मचाउनु पर्ने अवस्था आउँदैन थियो। तपाईँहरूको तालिममै समस्या रहेछ है? तालिममा समस्या यसरी बुझिदिनु भएन। तालिम दिने भनेको हामीले अवार गर्ने हो, कोही पनि मान्छेलाई चाहिँ अवार गर्ने हो र सबैजनाले फेरि हाम्रो मेथडबाट तालिम सबैले लिएका
जतिले बुझ्छन् भन्ने कुरा नि भएन, फेरि इम्प्लिमेन्टमा कतिले ल्याउँछन् भन्ने कुरा आउँछ। अब अहिले हामीले चाहिँ सूचना दिन्छौँ, जानकारी गराउँछौँ, उहाँहरूलाई 2 दिन क्लासमा राख्छौँ, तर त्यही कुरा एयरपोर्टमा गएपछि भर्खरै सिकेर आएको कुरा त्यही प्र्याक्टिसमा ल्याउनुहुन्न। त्यो कारणले पनि हामीले त्यो विषयलाई अब फेलर भन्ने विषय होइन, हामीले दिने कुराहरू दिएका छौँ, अलिकति मेथड अलिकति चेन्ज गर्नुपर्ने चाहिँ छ। हामी अहिले चाहिँ लेक्चरर प्रणालीमा चाहिँ प्रशिक्षण गराइरहेका छौँ। यसलाई चाहिँ भिजुअलबाट चाहिँ अलिक जति सक्दो भिजुअलबाट चाहिँ उहाँलाई जानकारी गराएर यो सचेत गराउनु जरुरत छ। विदेशमा हुने अल्पत्र हुने या काम नहोगा या मृत्यु दर भन्ने कुरा चाहिँ के हो, यसमा चाहिँ आरोप के छ भने नि फियोनाका मेम्बरहरूमाथि म्यान पावरले त ठग्छ, जसलाई विश्वास दिएर अलिकति रकम दिएर ल न हामी विदेश जाँदैछौँ, हाम्रो बारेमा हामीले के सिक्नुपर्छ, अथवा म्यान पावरले अथवा वैदेशिक रोजगारमा गइसकेपछि के समस्या आइपर्लान् भनिदिनुहोस् न भन्ने संस्थाले पनि 1-2 हजार पैसा खाएर सर्टिफिकेट दिन्छ, तालिमी दिँदैन भन्ने आरोप छ। चिर्न चाहनुहुन्छ? यसमा त मेरो एकदमै कटाक्षै विषय छ। हामी 2073 सालबाट अनलाइन सिस्टममा गइसकेका छौँ। त्यसमा अनिवार्य थम्ब सिस्टम छ, बायो हाजिरी सिस्टम छ। प्रत्येक व्यक्तिको फिजिकल उपस्थितिबाट 4 चोटि चाहिँ उसले थम्ब गरिसकेपछि त्यो थम्ब हामीले फेम्समा पठाउँछौँ। त्यो फेम्सले एप्रुभ गर्छ, त्यसपछि मात्रै उसको वैदेशिक रोजगारमा श्रम स्वीकृति लिनलाई ऊ योग्य ठहरिन्छ, ग्रिन सिग्नल आउँछ। र यो सर्टिफिकेटको विषय विगतमा कुनै पनि व्यवस्था थिएन, सर्टिफिकेटको पनि एउटा चाहिँ प्रभावकारिता थियो। अहिले ऐच्छिक विषय भएको छ, कति प्राय जस्तो मान्छेले सर्टिफिकेट नलिकन जाने स्थिति छ। यो चाहिँ कुनै जमानामा कुनै बेलामा गरिएका विषय मात्रै हो, प्र्याक्टिसमा अहिले यो कुरा छैन। यो चाहिँ टोटल्ली अनलाइन सिस्टमबाट काम हुन्छ। म्यान पावर व्यवसायीहरूलाई के भन्छन् भने एयरपोर्टदेखि विभिन्न निकायमा सेटिङ हुन्छ, फियोनाको चाहिँ कहाँ सेटिङ छ र श्रमिकलाई अल्पत्र पार्ने काममा मद्दत गर्छ। हामीले त सेटिङ भन्ने कुरा त हामीसँग सम्भावनै न्यून सम्भावनाको कुरा हो, किनभने हामीले सेटिङ गरेर यहाँबाट चाहिँ क्रस एयरपोर्टमा पनि हुन्छ हाम्रो थम्बको। यदि मैले डुप्लिकेट कसैको चाहिँ थम्ब गरेँ चाहिँ उसलाई श्रम स्वीकृति लिनलाई इन्भाइरोमेन्ट बनाइदिएँ भने त्यसको चाहिँ एयरपोर्टमा पनि थम्ब मेसिन राखेको छ, त्यहाँ क्रस गर्ने बित्तिकै त्यो मिल्दैन भनेपछि त्यही समस्या सुरु हुन्छ। त्यही भएर हामीलाई अहिले किनभने तपाईँहरूलाई सरकारी निकायहरूले त्यति अब्जर्भेसनमा राखिया देखिँदैन, कहिले पनि तपाईँहरूको यहाँ छड्के छैन, तपाईँहरूको सेटिङ नभइकन अरू सामान्य साना अफिसरलाई निगरानीमा राख्ने तपाईँहरूलाई त त्यस्तो अब्जर्भेसनमा राखेर पनि देखिँदैन भनेपछि माथिसम्म नै पहुँच भएर होला नि, होइन? होइन, त्यतातिर पनि त्यति पनि होइन। हामी एउटा सेक्टरमा एउटा शैक्षिक संस्था हो, हामीले कसैलाई सूचना दिने, जानकारी दिने, शिक्षा दिने, उसलाई चाहिँ एउटा चाहिँ यस विषयमा अलिकति विदेशमा हुने सम्भावनाको बारेमा चाहिँ यहाँ पोख्त बनाएर विदेशमा कुनै पनि समस्या नहोस् भन्ने एउटा चाहिँ हामी शैक्षिक संस्था हो। र हामीले त्यस विषयमा अनुगमन गर्ने कुरामा पनि हामी आफैले पनि वैदेशिक रोजगार विभागलाई तपाईँहरूले अनुगमन गरिदिनुहोस्, हामी पटक पटक घचकजन जान्छौँ। वैदेशिक रोजगार विभागलाई अनुगमन गर्नुहोस् भन्दा उहाँहरू गर्नु, उहाँहरूलाई पटक पटक चाहिँ वैदेशिक रोजगार विभागलाई हाम्रो चाहिँ अनुगमन गरिदिनुहोस्, हाम्रा संस्थाहरूमा बदमासी भयो भने कारवाही गर्नुहोस्, हामी तपाईँहरूलाई कहिले पनि यो फुकाइदिनुहोस्, यो छोडिदिनुहोस्, यो नगरिदिनुहोस् भन्न आउँदैनौँ भनेर अहिले पछिल्लो भर्खर नवनिर्वाचित डी साहबलाई पनि यही विषय हामीले त्यहाँ राखेका छौँ, भर्खरै पत्र दिएका छौँ। अब तपाईँले भन्नुहुन्छ तपाईँ महासङ्घको नेतृत्वमा हुनुहुन्छ, हामीले प्रश्न गर्नै पर्छ, जनताका आम सर्वसाधारणका प्रश्नहरू तपाईँमाथि नै राख्नुपर्ने हुन्छ। तपाईँहरूले उत्कृष्ट तालिम, सूचना, जानकारी दिँदै पनि मानिसहरू अथवा वैदेशिक रोजगारमा जाने श्रमिकहरू किन चाहिँ अल्पत्र अथवा किन मिसलिड भइरहेछन्, मिसगाइड भइरहेछन्, मिसइन्फर्मेसन गइरहेको छ? म्यान पावर र तपाईँहरूको बिचमा त्यो ट्युनिङ देखिँदैन नि? यस विषयमा चाहिँ यस्तो हो, म्यान पावर व्यवसाय, म्यान पावरले, किनभने म्यान पावर व्यवसायले एउटा कुरा भनिरहन्छ, तपाईँहरूले एउटा कुरा भनिराख्नुहुन्छ। यसमा त सम्भावनै छैन। उहाँहरूको र हाम्रो बिचमा त दुई सुन्ने कुरा छ, किन भन्दा यो नियमले हो। हामीले एउटा कामदारलाई सचेत बनाउने, उनीहरूलाई चाहिँ विदेशमा गएर समस्या नहुने, उनीहरूका तलब कति हो, त्यो एग्रिमेन्ट के छन्, यो सबै कुराहरू चाहिँ राम्रोसँग हेर, तिमीहरूको भोलि गएर त्यहाँ गएर समस्या नहोस् भनेर हामीले बनाउँछौँ। अब यहाँ शून्य लागतको विषय पनि छ, लागत चाहिँ शून्य लागतमा जानुपर्ने, फ्री टिकट फ्री भिसा भन्ने विषय छ। त्यो विषय पनि अब हामीले भन्दाखेरि चाहिँ कानुनमा जे छ, नियममा जे छ त्यही कुरा हामीले भनिदिन्छौँ। त्यो कुरा चाहिँ अब उहाँहरू व्यावहारिक छैन, व्यावहारिक नभएपछि यो चाहिँ हामीले गर्न सम्भावनै छैन भनेर कामदारसँग लिने प्रायः जस्तो लिएको पनि देख्छु। तर हामीले चाहिँ कानुन सम्मत बोल्नु पर्दाखेरि फ्री भिसा फ्री टिकटमै जाने हो भनिदिन्छौँ, त्यसमै पनि समस्या सुरु भइहाल्छ। फियोना र म्यान पावर व्यवसायको सम्बन्ध सुमधुर भयो भने एउटा श्रमिक चाहिँ सही सूचनाबाट लाभान्वित हुन्थ्यो कि?
तपाईँलाई त्यस्तो लाग्छ? होइन, यो व्यावसायिक हुनु पर्यो, सम्बन्ध सुमधुर होइन, व्यावसायिक हुनु पर्यो। उहाँहरू व्यावसायिक हुनु पर्यो, हामी नि व्यावसायिक हुनु पर्यो। व्यावसायिक हुनुहुन्छ, उहाँहरू अर्थको हिसाबले व्यावसायिक हुनुहुन्छ, तपाईँहरू मिसगाइड गर्ने हिसाबले व्यावसायिक हुनुहुन्छ। मिसगाइड त हामीबाट सम्भव हुँदैन, तर व्यावसायिक भनेको हामीले सही सूचना दिने कुरा उहाँले हस्तक्षेप गर्नु भएन, उहाँहरूको पठाउने कुरामा हामीले चाहिँ मिसगाइड भनेको उहाँहरूको चाहिँ जति एग्रिमेन्ट हुन्छ, जहाँको पोलिसी हुन्छ, वैदेशिक रोजगारका चाहिँ उहाँहरूका समस्या पनि हुन्छ, त्यो कुरामा चाहिँ हामीले केटाहरूलाई चाहिँ वैदेशिक रोजगार जाने कामदारलाई चाहिँ उत्प्रेरित गर्ने या उक्साउने खालको चाहिँ क्रियाकलाप हामीले गर्नु भएन। तपाईँ नेतृत्वमा आउनु भएको छ, अब अलिकति समीक्षा पनि गर्नुभयो होला, अनुभव पनि सँगाल्नु भयो, लामो समयदेखि यही सेक्टरमा हुनुहुन्छ। यो क्षेत्रलाई सुधार्नलाई चाहिँ के गर्नुपर्छ होला? तपाईँकै कार्यकालमा के सुधार्ने प्रयास गर्नुहुन्छ? हामीले सुरुमा यसलाई चाहिँ आचार संहिता बनाएर सबै व्यवसायीलाई आचार संहितामा चाहिँ हस्ताक्षर गराएका छौँ र त्यसपछि यसलाई चाहिँ एउटा हाम्रो सानो सेक्टर यो मानेमा हो कि आर्थिक रूपमा चाहिँ धेरै न्यूनतम चाहिँ पारिश्रमिक या शुल्क भएको क्षेत्र हो र चाहिँ 15 वर्षदेखि 18 वर्षदेखि चाहिँ शुल्कमा परिमार्जित छैन। त्यही पुरानो 18 वर्ष अगाडिको शुल्कमा हामी प्रशिक्षण गरिरहेका छौँ। हाम्रा चाहिँ विज्ञ प्रशिक्षकहरू ल्याएर हामीले चाहिँ प्रशिक्षण गर्न सक्ने वातावरण पनि छैन। हामीले हाम्रो मान्छे दिन्छौँ, +2 गरेका मान्छे, व्यास गरेका मान्छे दिन्छौँ, वैदेशिक रोजगार बोर्डले प्रशिक्षण गराउँछ, त्यही मान्छे ल्याएर हामीले प्रशिक्षण गराउँछौँ। त्यसको लागि रिटर्निङ कामदार राख्नुपर्छ भन्ने कुरा पनि हामीले आवाज उठाएर राखेका छौँ। तर के भने विज्ञता भएका मान्छेलाई हामीले राख्ने पनि हामीसँग आर्थिक रूपमा पनि सम्भावना कम छ र यस विषयमा हामीले व्यवसायहरू बिचमा पनि बृहत छलफलहरू अहिले पनि भर्खर प्रदेश 1 र प्रदेश 5 मा पुगेर व्यवसाय बिचमा चाहिँ हिजो मात्रै काठमाडौँ आएको छु। उहाँहरूको बिचका समस्याहरू, उहाँहरूलाई चाहिँ काम गर्ने कुरामा इमान्दारिता, हामीले कामदारप्रति देखाउनु पर्ने सदा सहायता, ती सबै कुराको एक किसिमको छलफल भेटघाट प्रशिक्षण पनि गराएर म आएको छु। आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रम रोजगारीका कुराको प्रायोजक रहेको छ रोलिङ कर्मशील विदेश, जो एउटा मोबाइल एप हो। रोलिङ कर्मशील विदेश वैदेशिक रोजगारमा गएका श्रमिकको लागि लक्षित गरी तयार पारेको एक एप हो, जुन एपमा तपाईँले विदेश जानुभन्दा अगाडि बिना एजेन्ट कसरी म्यान पावरको थ्रुबाट डाइरेक्ट म्यान पावरसँग कनेक्टेड भएर विदेश जान सकिन्छ। विदेश जानुभन्दा अगाडि के कस्ता तयारी गर्नुपर्छ, कुनै पनि समस्या र झन्झटमा नपरिकन सजिलैसँग विदेश कसरी जान सकिन्छ, ती सबैको जानकारी वैदेशिक रोजगारमा जानुभन्दा अगाडि गर्नुपर्ने तयारीको विषयमा पनि ती सबै जानकारी र विदेशमा गइसके पछाडि के गर्नुपर्छ, कस्ता कस्ता समस्या आयो भने कसरी ट्याक्लिङ गर्ने, यी सबैको जानकारी सँगसँगै तपाईँ विदेशमा हुनुहुन्छ, फर्किन चाहनुहुन्छ र फर्केर आए पछाडि देशमै के गर्न चाहनुहुन्छ, के गर्ने सोचिराख्नु भएको छ, यो पनि रोलिङ कर्मशील विदेशले तपाईँहरूलाई गरिदिनेछ। 24/7 7 दिन 24 घण्टा तपाईँले भोइसको मार्फत, भिडियोको मार्फत तपाईँले डाइरेक्ट फोन गरेर कल सेन्टरमा आफ्नो जानकारी, सुझाव, गुनासो, सुनसुकै कुरा पनि रेकर्ड अनि दर्ज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई याद रहोस् र जानकारी रहोस् कि तपाईँहरूको सूचना, जानकारी र तपाईँको व्यक्तित्व गोप्य राखिनुहोस्। यो सँगै आजको कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।